दर्शकवृन्द नमस्कार। कार्यक्रम दृष्टिकोणमा यहाँहरूलाई हार्दिक स्वागत छ। म प्रस्तुता हरि रिमाल। विविध विषयमा कुराकानी गर्ने कार्यक्रम दृष्टिकोणमा आज हामी स्थानीय सरकार सञ्चालनका गतिविधिसँग रहेर कुराकानी गर्नेछौँ। यसका लागि आज हामीसँग हुनुहुन्छ गोर्खा जिल्लाको सिरान्चोक गाउँपालिकाका उपाध्यक्ष रिता देवकोटा। उहाँसँग विशेष गरी आज हामी गाउँपालिका सञ्चालन र त्यहाँ उपाध्यक्षको भूमिकाको बारेमा कुराकानी गर्नेछौँ। स्वागत छ तपाईँलाई स्टुडियोमा। हस्, धन्यवाद। तपाईँ दोस्रो पटक गाउँपालिका उपाध्यक्षमा निर्वाचित हुनुभयो, पहिलो पटकको अनुभव कस्तो थियो, दोस्रो सुरुवात कस्तो छ? हस्, जुन हरि सरलाई चाहिँ एकदम क्वेसनको लागि एकदम धन्यवाद छ। अनुभवकै कुरा गर्दाखेरिको अवस्थामा त पहिलो यो संरचना सङ्घीय संरचनामा पहिलो संरचना नै हो। यसमा चाहिँ हामीले जननिर्वाचित हुँदै रहँदाखेरिको अवस्थामा यो अवसर पनि हो र चुनौती पनि हो, सबैलाई थाहा भएको कुरा नै हो। पहिलो वर्ष चुनाव जित्यो, अब खादामाला लाउँदैमा ठिक भयो। दोस्रो वर्ष चाहिँ हामीसित नीति नियम नै थिएन, नीति नियम बनाउनतिर लाग्यो, नीति नियम बनाइयो। केही प्रदेश सङ्घ प्रदेशबाट बनाउने, केही स्थानीय सरकारले बनाउने भन्ने थियो, त्यतातिर लाग्यो। र तेस्रो वर्षबाट काम अलिकति सुरुवात गर्ने भनेर अलिकति हामी त्यही ढङ्गसित लागेको अवस्था थियो। फेरि अहिले सबैलाई नै थाहा भएको, अब यो राष्ट्रव्यापी रूपमा नै यो 19 कोभिडको कारणले गर्दा फेरिको अवस्थामा पनि विभिन्न बाधा अर्चना ल्याएर चाहिँ जति पनि हामीले गर्नपर्ने काम थियो त्यति चाहिँ जुन आफ्नो लक्ष्य प्राप्ति गर्न लक्ष्य प्राप्त चाहिँ गर्न नसकेकै अवस्था हो। तापनि त्यसको बावजुद पनि हामीले विभिन्न स्वास्थ्य मापदण्ड अप्नाएर चाहिँ काम केही काम चाहिँ गरेकै अवस्था हो। पहिलो कार्यकालमा आफ्नो जिम्मेवारीपूर्ण काम गरियो र फेरि पनि अनि फेरि दोस्रो कार्यकालमा सुरुवात गरेको अवस्था छ। दोस्रो कार्यकालको सुरुवाती रुझान कस्तो छ? दोस्रो कार्यकालको भनेको चाहिँ समग्रमा हेर्दाखेरि विगतको भन्दा केही चाहिँ अब मैले आफ्नो पहिलो कार्यकालमा उपाध्यक्ष भएर बस्दै रहँदाखेरिको अवस्थामा पनि हामीलाई अधिकार छिनालेर दिएको अवस्था छ। तैपनि त्यसमा हामी कता कता अलिकति रुमलिएको अवस्था हो कि भन्ने हामीलाई लागिरहेको अवस्था थियो, तर त्यसलाई चाहिँ अहिले अब चाहिँ कन्फिडेन्टली त्यो आफ्नो आफूलाई दिएको कार्यक्षेत्र चाहिँ म आफू काम गर्न सक्छु है भन्ने चाहिँ एकदम कन्फिडेन्टली रूपमा म आफू अघि बढिरहेको अवस्था छ र त्यसलाई चाहिँ तपाईको आफ्नै भित्र आफ्नो सक्षमता विकास भइरहेको छ। त्यसलाई चाहिँ पक्का नै हो, त्यो आफूमा सक्षमता नै विकास भएको कारणले नै मैले फेरि उपाध्यक्ष पुनः दोहोऱ्याएको पनि अवस्था हो सर। तपाईँले आफैले दोहोऱ्याएँ भन्नुभयो, यो उपाध्यक्ष दोहोऱ्याउनु चाहिँ अध्यक्ष नपाएको अवस्थामा थियो या तपाईँले उपाध्यक्ष नै दोहोऱ्याएर आफूलाई चाहिँ विकास गर्छु अर्को पटक मात्रै वा अध्यक्ष लड्छु भन्ने तपाईँको मनसाय के थियो? होइन, यसमा चाहिँ ठ्याक्कै फ्याट कुरा गर्नुपर्दाखेरिको अवस्थामा यो पितृ सत्तात्मक सोच बोकिरहेको यो हाम्रो नेपालमा त जतिसुकै सकारात्मक परिवर्तन ल्याउँछु भन्दा पनि त्यो सोच चाहिँ चाहे तपाईँ होस् चाहे म नै होस् हामीले फाल्न चाहिँ एकदमै असहज हुने रहेछ। जस्तो एक दुई तिन भनेर गर्न जति सजिलो हुन्छ, अब तिनबाट तिन दुई एक भनेर गर्न अलिक असिलो भए जस्तो परिस्थिति हुने रहेछ। त्यस कारणले गर्दा फेरि पनि अब गठबन्धनका कुराहरू थियो यी आदि कुराले गर्दा पनि गठबन्धन भइसके पछाडि त फेरि महिलालाई त कुनले कुन पार्टीले फेरि तिमी चाहिँ अध्यक्ष बनाइ कुन पार्टीले चाहिँ तिमी अध्यक्ष है भनेर कसैले दिने अवस्था पनि छैन, त्यो पनि म कन्फिडेन्ट भइनँ। र गठबन्धन नहुँदै रहँदाखेरिको अवस्थामा चाहिँ पक्का मैले चाहिँ आफ्नो गाउँपालिकामा विगतमा सिरान्चोक गाउँपालिकामा निष्पक्ष र निस्वार्थ रूपले काम गरेको अवस्था पनि छ। मैले केही चाहिँ उपाध्यक्षले गर्ने काममा चाहिँ मैले आफ्नो भूमिका पनि निर्वाह गर्नलाई केही सिकाइ पनि भएको छ। सिकाइ भइसके पछाडि अझ रिजल्ट निकाल्न सक्छु है भनेर चाहिँ उपाध्यक्षको टिकट चाहिँ म आफूले मागेको। तपाईँले उपाध्यक्ष टिकट पाइकन तपाईँले जितिसक्नुभयो, जितेको पनि 3 महिना बितिसकेको छ। तपाईँ गाउँपालिका उपाध्यक्षमा दोहोरिँदै गर्दाखेरि तपाईँलाई जनताले नै पत्याए त भन्नु पर्यो होइन, तपाईँ जनताले पत्याएरै निर्वाचित हुनुभयो। तपाईँलाई विकल्प नभएर पत्याए कि अरू पात्र नभएर विकल्प नभएर पत्याए तपाईँ राम्रो हुँदाहुँदै पत्याए? अब त्यसमा त म आफूले नै अब आफैले म पाइतो भन्ने कुरा भएन होइन, सरले अघि नै भनिसक्नु भएको छ। जबकि अब पहिलो कार्यकाल पनि चुनाव जित्यो, दोस्रो कार्यकाल पनि फेरि उपाध्यक्षमा टिकट पार्टीले जुन एउटा टिकट दियो, टिकट दिइसके पछाडि पनि चुनाव निर्वाचित भइसकेको अवस्था छ। त्यसलाई अरू विकल्प नै नभएर जित्यो भन्न त म सक्दिनँ होइन। त्यसमा त अरू पनि अब मभन्दा अब विपक्षी साथीहरू पनि मभन्दा पनि अझ अगाडिकै जुन अलिकति एक्टिभ साथीहरू नै हुनुहुन्थ्यो, मेरै कन्डिसनमा पनि उपाध्यक्षमा टिकट माग्ने साथीहरू हुनुहुन्थ्यो थियो, तर आधारमा विगतमा मैले काम गरेको आधारमा नै पार्टीले टिकट दिए, यसमा ढुक्क छु। विकल्प कोही पनि नभएर चुनाव जितेको हो भने चाहिँ जनताले पत्याएरै चुनाव जितेको, यदि मैले कन्फिडेन्ट भएर अध्यक्षको टिकट दिनु छ भनेर टेबल टकै गर्न सकेको भए सायद अध्यक्षको टिकट पनि लिन सक्थेँ होला भन्ने चाहिँ म आफू कन्फिडेन्ट छु सर। जस्तो उपाध्यक्षको चाहिँ नदेखिने काम धेरै हुन्छ, गाउँपालिकाको जनप्रतिनिधिमा अलिकति उपेक्षामा पर्ने पनि उपाध्यक्ष, तर नदेखिने भित्री काममा चाहिँ उपाध्यक्षको भूमिका ठुलै हुने गर्छ।
तर कतिपय स्थानीय तहहरूमा चाहिँ उपाध्यक्ष भूमिका भएर पनि खुम्चिरहेको, अध्यक्षको छायामा पर्ने अथवा दलको छायामा पर्ने भन्ने हामीले धेरै सुन्दै आएका छौँ। तपाईँ चाहिँ दलको छायामा अथवा अध्यक्षको छायामा बसेर काम गर्नु पर्यो कि परेन, अगाडिको कार्यकाल र अहिलेको सुरुवातमा के छ? अब त्यसलाई भन्दाखेरिको अवस्थामा सर, यो क्वेसन सजिलो पनि हो अप्ठ्यारो पनि हो, मैले अघि नै जोडिसकेको छु। अब के छ भने ठ्याक्कै छायामै बसेर काम गर्नपर्छ भने छायामै पार्यो भने त फेरि हाम्रो पनि कमजोरी हो। हामीले जुन कि संविधान सभामा अध्यक्ष उपाध्यक्षमध्ये एकजना भनिसक्दा र उपाध्यक्षको टिकट लिएर निर्वाचित भइसके पछाडि मलाई छायामा पार्यो दिएन भन्नु त हाम्रो पनि कमजोरी हुन्छ। त्यसलाई ठ्याक्कै अध्यक्षलाई मात्रै दोष लाउने पाटो त हुन्न नै। तापनि फेरि यता कता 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 फेरि फोन हुन्छ के हुन्छ, अब फेरि नेतृत्व तहमा केन्द्रदेखि लिएर प्रदेशसम्म फेरि अलिकति हैकममा बस्ने अलिकति नेतृत्व तहमा सिङ्गो भूमिका निर्वाह गर्ने त फेरि कता कता पुरुषहरू नै हुनुहुन्छ। त्यो हुँदाखेरिको अवस्थामा अब त्यसलाई ठ्याक्कै छायामा पारेर पेलियो भन्न पनि सकिएन, तर पर्दिन भन्दा पनि कता कता चाहिँ अलिकति देखिन चाहिँ जान्छ सर। असन्तुष्टिका बिच पनि तपाईँहरूले आफ्नो निर्णयहरूलाई चाहिँ आफ्नो निर्णयलाई पनि आफैले कुल्चिनु पर्ने अवस्था छ। त्यसलाई चाहिँ के हुन्छ भने फेरि म आफूले भोगेको कुरालाई चाहिँ के छ, एउटै पार्टी निर्वाचित हुँदै रहँदाखेरिको अवस्थामा अब मैले उपाध्यक्ष मैले भन्दा पनि समग्र जिल्लाको कुरा गर्दा जुन समग्रै कुरा गर्दाखेरिको अवस्थामा जुन अहिले नेपाल अधिराज्यभरमा नै जति पनि उपाध्यक्षको एउटा गुनासो उपप्रमुखहरूको गुनासो के छ भने हामीले सिस्टमको कुरा गर्छौँ साथी हो, अनि हामीलाई चाहिँ विरोधको मात्रै कुरा आउँछ, विरोध भन्ने शब्दतिर जान्छ भन्ने अरू मैले मात्रै होइन अरू साथीहरूको पनि कतिपय भेटेको अवस्था छ र मलाई पनि लागेको पनि त्यही नै हो सर। अब वास्तवमा त सिस्टमको कुरा त हामीले गर्न पाइयो नि त आफ्नो कुर्सीमा बसेर, तर साथीहरूलाई कार्यपालिकाको बैठक हुन्छ, अन्य कुराहरू हुन्छ, पार्टीमा कुरा हुन्छ, दाई यस्तो दिदी यस्तो भन्दै रहँदाखेरिको अवस्थामा एउटै पार्टी छ यिनीहरू गर्नै गर्छन् भने जस्तो हुन्छ। तर सिस्टमको कुरा है, यो चाहिँ यस्तो छ, यो चाहिँ संविधान सभामा के अरे हाम्रो संविधानमा यो लेखेको छ, यसमा जुन अधिकार छिनालेरै दिएको छ, यो अधिकार अनुसार चाहिँ उपाध्यक्षले यो काम गर्ने र अध्यक्षले यो काम गर्ने, यसरी आफ्नो जिम्मेवारी बाँडफाँड गर्यो भने सहज पनि हुन्छ, विकास निर्माणलाई चाहिँ अलिकति हल्का पनि हुन्छ। सबै जिम्मेवारी लिने होइन, छिनालेर देऊ भन्नेमा चाहिँ हाम्रो केन्द्र तहदेखि नै अहिले ग्रास रुटसम्म चाहिँ त्यो सिका अलि न्यून हो कि भन्ने चाहिँ म आफूले महसुस गरेको छु। त्यसपछि घुमौरो शैलीमा तपाईँले भन्दै गर्दा उपाध्यक्षलाई चाहिँ अध्यक्ष र पार्टीको हस्तक्षेप छ, सिधा यो बुझ्न पाइयो? सिधा त्यस्तो विधि परेन, मैले अघि नै जोडिसकेको छु। केही चाहिँ त्यो अब अलिकति झल्किन्छ नै, झल्किने क्रममा चाहिँ हामीले कसरी चिर्ने भन्नेमा चाहिँ उपाध्यक्षहरू चाहिँ अधिकांश महिला, ती पनि दलभित्र अलिकति राजनीतिक रूपमा एक्सर्साइज कम भएका महिला भएका कारण अधिकार प्रयोग गर्न सकेनन्, त्यही भएर अध्यक्षले चाहिँ हस्तक्षेप गर्छन्, यो कुरा साँचो हो? अब त्यो त यस्तो छ नि सर, कमजोरी जहिले पनि अब त्यो बस चलाउने निर्णय गर्ने भनेको अलिकति जसको पहुँच छ, जो पहुँचवाला छ, जसको वर्ष छ चल्ल, उसले नै निर्णय पङ्क्तिमा बस्ने, उसले जसरी एनालाइसिस गर्न नि पाए पाउन त, तर गर्न पाउने नपाउने समान अवसर अब महिला र पुरुषलाई दौड्यो भनेर दिएको छ दिन त, दौडन त सँगै सुरु गरायो, सँगै सिटी बजाएको छ, अब रिबन छुने ठाउँमा पनि सँगै पुर्याएको छ, तर उसको पोजिसन कस्तो छ, पोसाक कस्तो छ, त्यो अनुसारमा पनि भर हुन्छ नि। तिमी चाहिँ यो लाएर दौड, तिमी यो लाएर दौड भनेर त सँगै पुग्न त सकिन्न। तपाईँले रिबनको कुरा गर्नुभयो, अध्यक्षले रिबन काट्दै गर्दा उपाध्यक्ष ताली पड्काउने भूमिकामा मात्रै रहनुहुन्छ, अनि त्यो पनि फेरि सबै अध्यक्षको भूमिका उपाध्यक्ष लिन्छु भन्न पनि पाइएन, त आफ्नो भूमिका जहिले पनि प्रमुख त प्रमुख नै हुन्छ, त्यसलाई हामीले हस्तक्षेप गर्न त पाइएन होइन। कम्तीमा पनि 51% अधिकार त अध्यक्षकै हुन्छ नि त, अध्यक्षको अधिकार उपाध्यक्षले लिने भन्ने कुरा त होइन, तर अरू अधिकार पनि उपाध्यक्षको अधिकारलाई चाहिँ अब ठ्याक्कै पार्टीले अध्यक्षले हस्तक्षेप गर्यो भन्दै रहँदा फेरि परेको अवस्थामा पनि के छ नि, अधिकार आफूले नै लिनुपर्ने हुन्छ। छिनालेर दिएको अधिकार त किन दिनु भएन, तपाईँको होइन नि त, तपाईँको पकेटको होइन, तपाईँको घरको होइन, हाम्रो अधिकार हो, किन दिनु हुन, हामीले पनि त बोल्न सक्छ, खोज्न पर्यो। अब एउटा जस्तै हामीलाई थाहा छ कि एउटा आफैले जन्माएको बच्चालाई पनि अब हामी दुध खुवाएर राखेर सुताएर जान्छौँ, काम गरेर फर्किँदा बच्चा सुतिरह भने त हामीले दुध नै खुवाउँदैनौँ क्या, आफैले जन्माएको बच्चा हो, तर बच्चा रुनै पर्छ नि दुध खुवाउनलाई, आफूले जन्माएको भनेपछि बच्चाले त आमाको दुध खानालाई रुन पर्यो भने अब हामी त स्वतः खोज्न त पर्यो, तर हामीले कति खोज्न सक्ने नसक्ने गाउँपालिका उपाध्यक्ष उपप्रमुखहरूको अधिकार विशेष गरी योजना निर्माण, योजना तर्जुमा, बजेट निर्माण, बजेट कार्यान्वयन, विनियोजन, अनुगमन र न्यायिक सुपरिवेक्षण, यी कामहरू उपाध्यक्षको एकदमै अहिलेको समाजमा आवश्यकता, विकास निर्माणसँग जोडिएका र सामाजिक मेलमिलापसँग जोडिएका यी कुराहरू दैनन्दिन जीवनमा आइपर्ने कुराहरू उपाध्यक्षको अधिकारसँग जोडिएका छन्। कतिपयले यसलाई अभ्यासको रूपमा अभ्यस्त भइसकेका छन् भने कतिपय उपाध्यक्षहरू उपप्रमुखहरू चाहिँ यसबाट विमुख पनि भइरहनु भएको छ, कारण एका त आफ्नो क्षमता नपुग्नु, अर्कोतिर त अरू कसैको छायामा पर्नु,
तपाईँ चाहिँ यो छायामा तपाईँले पर्छु पर्दिनँ भन्दा पनि तपाईँलाई आफ्नै एउटा अवस्था छ। तपाईँले भने जस्तै तपाईँ म छायामा पर्नु परेको त छैन, मैले एक्सर्साइज आफ्नो गरिराखेको छु भन्दै गर्दा पनि तपाईँले यो बजेट निर्माण अथवा न्यायिक सम्पादनमा तपाईँ सन्तुष्ट हुनुहुन्छ आफूले गरेको कामबाट? अब यसको लागि के छ भने आफ्नो जिम्मेवारी पाएर आफ्नो कर्तव्य जवाफदेता पनि हामीमा अधिकार लिने भन्दै रहँदा अधिकार सँगसँगै आफूले कति कर्तव्य पुरा गरेको छु भन्ने बाटो पनि हामीले सम्झिन पर्ने हुन्छ। अधिकार खोज्दै जाँदा कर्तव्य पुरा गरेन भने पक्का पनि अधिकार प्राप्ति गर्नलाई असहजता नै हुन्छ। हामीले भोगेको कुरा जानेको कुरा त्यसलाई व्याख्या गरिरहनु परेन। तर त्यसका क्रममा चाहिँ जाने क्रममा अहिले के छ भने पहिलो वर्षको सिकाइ मैले अब हामी अध्यक्षले यो दिनु भएन यो गर्नु भएन भन्दा पनि अध्यक्ष पनि पहिलो संरचना हो नि त, पहिलो सिकाइ नै हो। उहाँले पनि नीति नियम बनाउने कानुन भनौँ न अर्को दोस्रो सोध्ने मान्छे थिएन र सोधेर नै एकदमै पेलामी पारेको अवस्था पनि होइन। तर सिक्ने क्रममा केही सिकिसके पछाडि जानी नजाने अवस्थामा कसलाई सोध्ने कसलाई के गर्ने आन्दोलन जसरी सिङ्गो जिम्मेवारी व्यक्ति भइसके पछाडि त अब व्यक्तिलाई उपाध्यक्षलाई अरू वडा अध्यक्षलाई कार्यपालिकालाई भन्दा पनि सिङ्गो सिरान्चोक गाउँपालिकामा म नेतृत्व भइसकेपछि कसरी गाउँपालिका बनाउने भन्ने भिजनतिर दौडिनु पर्ने हुन्छ अध्यक्षलाई पनि। अब त्यसरी नै त्यही सिकाइमा सँगसँगै म पनि अब अध्यक्षको पछि पछि लगाएर दौडिँदै रहँदाखेरिको अवस्थामा चाहिँ विगतको केही सिकाइले गर्दा फेरिको अवस्था अवस्थामा जस्तो पहिला त केही थाहा भएन, नीति नियम नै थिएन, अब त्यो विषयवस्तु पनि थाहा थिएन, सोध्ने मान्छे पनि थाहा थिएन। अब त्यति बेलाको अवस्थामा उयो हाम्रो पुरानो भनाइ छ नि त बिरालो बाँधेर शरद गर्ने भने जस्तो अवस्था। अब बिरालो चाहिँ किन शरद गर्दा बिरालो किन बाँध्यो भन्ने कुरा नबुझिकन सधैँ प्रत्येक शरदमा बिरालो ल्याएर बाँध्यो भने त असहज भयो। तर बिरालो चाहिँ किनभने शरद गर्दै रहँदा त्यो शरदको त्यो सामग्री चाहिँ त्यसलाई चाहिँ छोइदिन्छ घोप्टाइदिन्छ भनेर बाँधेको भने थाहा पाइसके पछाडि बिरालो ल्याएर बाँध्न किन पऱ्यो त? अब जुन सिकिसके सकेको कुरालाई आफू कन्फिडेन्ट भए पछाडि त्यसको बारेमा चाहिँ मलाई अप्ठ्यारो लाग्दैन। बजेट निर्माणमा तपाईँले आफूले ढुक्क भएर आफूले योजना तर्जुमा गरेर अध्यक्षका योजना पनि पारेर आफ्नो पनि योजना समेटेर बजेट बनाउनु भयो। त्यो त मैले के छ भने आफ्नो योजना भन्दा पनि अध्यक्ष योजना भन्दा पनि सिरुङको सिरान्चोक पालिका बनाउने अधिकार त तपाईँलाई छ नि, सिरान्चोक भित्रको सिरान्चोक गाउँपालिका भित्रको सबैको राय सुझाव लिएर सबैलाई समेट्ने गरी बजेट बनाउने अधिकार तपाईँको थियो। एकदमै एकदमै हो, त्यो पनि अब अधिकार पनि छ र फेरि दोस्रो कार्यकाल निर्वाचित पनि जनताले बनाउनु भएको छ। तपाईँ त अध्यक्ष भन्दा तपाईँ अभ्यस्त हुनुहुन्छ, अध्यक्ष नयाँ हुनुहुन्छ, उपाध्यक्ष दोहोरिनु भएको छ, अध्यक्षलाई सिकाउने ठाउँमा त तपाईँ हुनुहुन्छ। अब सिकाउने भन्ने शब्द त्यतातिर नजाउने होइन, अध्यक्ष अध्यक्ष नै, उपाध्यक्ष नै हो। अब आफ्नो जिम्मेवारी आइसके पछाडि पदीय हिसाबले माथि भए पनि अब अभ्यस्त को चाहिँ कति जानेको छ त, किनकि उहाँ नयाँ हुनुहुन्छ, पहिला वडा अध्यक्ष हुनुहुन्थ्यो होला, अहिले अध्यक्ष हुनुभयो, उहाँसँग भन्दा त तपाईँसँग ती ऐन कानुनका बारेमा ज्ञान बढी हुनसक्छ। हो, जानेको कुरा अनुभवको कुराहरूलाई चाहिँ एक आपसमा बसेर सियरिङ गरियो भने सिङ्गो सिरान्चोक गाउँपालिकालाई नै केही विकास निर्माण गर्ने भनेर हामीले निष्पक्ष र निस्वार्थ रूपले हामी अघि बढेका छौँ। त्यसो हुँदाखेरिको अवस्थामा अध्यक्षज्यूले सोध्नुभयो भने पनि मैले म भएका कुराहरू मसित 5 वर्षको सिकाएको अनुभवहरू सियरिङ गर्छु। त्यो गर्दै जाँदाखेरि उहाँलाई नै प्लस हुने हो, फेरि यो गाउँपालिका कसले बनायो भन्दा त अध्यक्ष को रहेछ, अध्यक्ष उपाध्यक्ष को सोध्दैन नि, फेरि अध्यक्ष नै भन्ने हो। त्यसो हुँदाखेरिको अवस्थामा उहाँले पनि सोद्धाखेरिको अवस्थामा आफ्नो अनुभव सेयर गर्न सक्छु। र अब योजनाको बारेमा पनि मेरो योजना तेरो योजना मेरो योजना खोइ भन्न भन्दा पनि सिङ्गो सिरान्चोक बासीको योजना हो कि, हामीले त्यसरी सोच्न पर्यो। हामी एउटा पार्टीबाट भला ल म नेपाली काङ्ग्रेसबाट नेपाली काङ्ग्रेस पार्टीले टिकट दियो, म आएँ निर्वाचित भएँ आम ठाउँमा छ, तर कुर्सीमा बसिसकेपछि र मेरो पोस्टमा आइसके पछाडि सबै जनताको हो। त्यस कारणले गर्दा यसले टिकट दियो, यसले भोट दियो, यसले सहयोग गर्यो, यसले गरेन भन्ने होइन, समग्र सिङ्गो सिरान्चोकवासीको चाहिँ समग्र एउटा आफ्नो घर परिवारको त सबै चित्त बुझाउन सकिँदैन भने गाउँवासीको चित्त बुझाउन त गाह्रो नै हुन्छ। तापनि समग्र हेर्दाखेरिको अवस्थामा आफू उपाध्यक्ष रहँदै रहँदाखेरिको अवस्थामा र योजना सबैले माग गर्दै रहँदा हाम्रो आवश्यकताहरू थुप्रै हुन्छन्। अब साधन हाम्रो चाहिँ साधन स्रोत एकदम सीमित हुन्छ, साधन स्रोतलाई चाहिँ मध्यनजर गरेर कुन चाहिँ प्राथमिकतामा पर्ने हो, कुन चाहिँ नहालिदिकन त्यो वार्डको अथवा त्यो टोलको त्यो समुदायको योजना चाहिँ कुन चाहिँ एक नम्बरमा, तपाईँहरू 5-7 वटा योजना छ जसमध्ये चाहिँ कुन चाहिँ दिनुपर्ने हो त उपाध्यक्षले प्राथमिकता हजुर प्राथमिकता के हो भन्ने कुरा तपाईँहरूले चाहिँ माग्न त सबै भेट भयो पछाडि यो हालिदियो त्यो हालिदियो त्यो हालिदियो भन्ने हुन्छ नि त, विशेष गरेर नगर्दै तपाईँहरूले सबै माग्दा पाउनुहुन्न, नगरी नहुने यो वर्षको लागि के हो त तपाईँहरूको योजना भनेर आएको योजनालाई चाहिँ अब सिङ्गो त्यो रिता देवकोटाको योजना पनि होइन, अर्को कुनैको योजना पनि होइन, छान्ने ठाउँमा संश्लेषण गर्ने ठाउँमा तपाईँहरू हुनुहुन्छ नि, किनकि त्यहाँका जनताको त एउटा सानो पाइपको टुक्रादेखि बाटोघाटो अधिकार सम्बन्धका सबै कुराहरू उहाँहरूको माग हुन्छ, तर त्यसलाई कुन चाहिँ प्राथमिकतामा राख्ने हो कुन चाहिँ नराख्ने हो
त्यो त योजना बनाउनेको हातमा हुन्छ, योजना बनाउनेको हातमा हुन्छ, समग्र फेरि सबै सिरान्चो गाउँपालिका योजना भनेको फेरि हाम्रोले मात्र, हामीले पनि त हस्तक्षेप गर्न मिलेन नि। वार्डमा सिलिङ पठाएको हुन्छौँ हामीले, वार्डमा चाहिँ सात चरणमा योजनाहरू छनौट गर्नुहुन्छ, वार्डमा नि वार्ड अध्यक्षका चारजना निर्वाचित सदस्यहरू हुनुहुन्छ, उहाँहरू टोलमा साबिकको अहिले वार्ड भए जस्तै साबिक त गाविस थियो, गाविसको नौवटा वडा छ, त्यो नौवटा वडामध्ये सबै प्रत्येक वडामा जानुहुन्छ, टोल टोलमा योजना छनौट गर्नुहुन्छ, अनि उहाँहरूले योजना छनौट गरेर ल्याइसके पछाडि चाहिँ त्यहाँ उहाँहरूलाई पनि हामीले त्यही अनुसार पठाउँछौँ, सात चरणमा तपाईँहरू योजना छनौट गर्नु, टोलमा जानुहोस्, टोलमा आएको योजना सबै बोकेर नलिएर आउनुहोस्, त्यसमा चाहिँ तपाईँहरू यो टोलमा जम्मा एउटा मात्रै पर्छ, ढुक्क हुनुभयो, जस अब जस्तो दुइटै लिने हो नि त निर्वाचित जनप्रतिनिधिले त, जस मात्रै लिन्छु भनेर त सुख पाइएन, त्यसो यहाँ छु त्यहाँ चाहिँ सबै बोकेर आउने, पछि आएन फेरि ढुङ्गा हान्ने कार्यक्रम हुन्छ, हामीसित साधन स्रोत सीमित छ, फेरि बोलेका कुरा चाहिँ जहिले नेता झुट्टै बोल्नुपर्छ अनि छैन, त्यस कारणले गर्दा त्यो टोलमा जाँदा चाहिँ तपाईँहरूलाई यो वर्षमा एउटा योजना पर्छ, त्यो जसमध्ये चाहिँ कुन चाहिँ योजना राख्ने ल भन्नुहोस्, तपाईँहरूले भन्नुहोस् तपाईँहरूले भनेको योजना अकाट्य छ हामी चाहिँ काट्दैनौँ भनेर तपाईँहरू त्यसरी लिएर आउनुहोस्। नौवटा साबिकको गाविसबाट नौवटा वडा हुन्छ, वडाबाट त्यसरी ल्याएको योजना, अनि फेरि वार्डमा आएर पाँचजना त्यो बोर्डले निर्णय गर्नुहुन्छ, अनि त्यो बोर्डले निर्णय गरेका योजनाहरू गाउँपालिकामा लिएर आउनुहुन्छ जुन वार्डमा पठाएको सिलिङ अनुसारको, अनि आइसके पछाडि फेरि हामी चाहिँ विषयगत समितिहरू हुन्छ, पाँचवटा विषयगत समिति हुन्छ, जसमध्येको संयोजक उपाध्यक्षले नै त्यसलाई चाहिँ अलिकति आफ्नो भूमिका निर्वाह गर्नुपर्ने हुन्छ, फेरि हामी चाहिँ वार्ड अध्यक्ष लगायत त्यो समितिका साथीहरू बसेर वार्डबाट आएको योजना यो छ, फेरि गाउँपालिकाले थप ठुला योजनाहरू चाहिँ के थप्ने हो त भन्ने कुरामा चाहिँ छलफल हुन्छ। अब त्यसमा चाहिँ विगतमा पनि म पाँच वर्षसम्म फेरि सिरान्चोक गाउँपालिकामा प्रत्येक वार्डमा घुमिरहेको हुनाले अब कुन चाहिँ योजना चाहिँ अपुरो छ, कुन योजना चाहिँ पूर्णता पाएको छ, र नयाँ योजना कुन हाल्नुपर्छ भन्ने कुरामा त केही सिकाएर अनुभव पनि भएको कारणले गर्दा चाहिँ जुन हामीले काम अघि नै सरको क्वेसनलाई मैले जोड्न चाहेँ, अब अध्यक्षले ल्याएको योजना अध्यक्ष यो चाहिँ यहाँ अधुरो छ, यसलाई चाहिँ हाल्न नै पर्ने हुन्छ, यो रकमलाई चाहिँ यो योजना चाहिँ कट्टा गर्न मिल्दैन है, भोलि चाहिँ दिगो विकासमा जाने हो भने यो योजनालाई चाहिँ पूर्णता दिनपर्छ, र नयाँ योजना पनि यो पनि थप्नुपर्छ, यसरी राख्नुपर्छ भन्ने कुरामा चाहिँ कुरा मिल्न त मिल्न पऱ्यो नि सिङ्गो गाउँपालिकालाई, यदि विकास निर्माणकै लागि आएको भने बाझ नै हामी आएको भने त मिल्ने कुरा भयो। तपाईँले वडाहरूको वडाहरूलाई पनि अधिकार प्रत्यार्जन गरेको कुरा तपाईँले खुलस्त राख्नुभयो, तर नेपालका धेरै जस्तो स्थानीय तहहरूमा हामी सुनिन्छ वडाहरूको अधिकार चाहिँ खुम्च्याइदिएर सबै पालिकाले केन्द्रीकृत विकास गर्ने, वडाहरूलाई चाहिँ त्यो अधिकार नदिने, योजना छान्न लाउने तर निर्णय चाहिँ पालिकाले सिधै गर्ने, वडाहरूको भूमिका खुम्च्याउने भन्ने छ, तपाईँकोमा चाहिँ त्यो भाषा छैन? होइन त्यस्तो यस्तो छ, अब मैले यसमा के जोड्न चाहेँ भने अब तपाईँ र हामी आफ्नो बुझाइमा पनि भर पर्छ, जहिले पनि हामीले जुनसुकै ठाउँमा पनि काम गर्दाखेरिको अवस्थामा जब हाम्रो सकारात्मक सोच हुँदैन तब हामीले आफ्नो लक्ष्य प्राप्त गर्न सक्दैनौँ, जब एउटा टोललाई एउटा गाउँलाई एउटा समुदायलाई सुधार छ भने म आफूले नै आफ्नो सकारात्मक परिवर्तन ल्याउने हो, म आफू नै सुध्रिने हो, मैले गरेको चाहिँ ठिक अर्कोले गरेको बेठिक भन्ने होइन, आफूले एउटा अम्लाले अर्को देखाउँदै रहँदाखेरि आफूतिर तिनतिर अम्ले तिनवटा अम्ला देखेको पनि थाहा हुनुपर्छ, तैपनि हामीले चाहिँ समग्रमा सिङ्गो गाउँपालिकामा बजेट त गाउँपालिकाबाट नै आउने त गाउँपालिकामा नै आउने त हो नि, हाम्रो बुझाइ के छ भने अहिले समग्रको अवस्था हेर्दाखेरिको अवस्थामा यो गाउँपालिकाको बजेट यो वार्डको बजेट, गाउँपालिका र वार्ड त छुट्टै होइन नि त, सिङ्गो गाउँपालिका नै हो, तर हाम्रो बुझाइ के छ भने वार्ड अध्यक्षहरू पनि वार्ड सदस्य यो मैले हालिदिएको, अनि गाउँपालिका अध्यक्ष उपाध्यक्ष यो मैले हालिदिएको, अब मैले एउटा योजना नि मैले हालिदिएको त्यो होइन नि त, सिङ्गो गाउँपालिकामा आएको बजेट हो, विनियोजित वार्ड मार्फत चाहिँ कति सानातिना योजना समग्र योजनाहरू उहाँहरू पनि चुनाव जित्नको लागि केही बोलेर आउनुभएको अवस्था छ, उहाँहरूले गर्न सक्ने योजना त्यहाँ पठाउँछौँ, र हस्तक्षेपै गरेर पूर्ण रूपमा योजना बजेट हामी नै राखेर हामीले विनियोजित गरेको अवस्था चाहिँ छैन सर, हामी सल्लाह र सहकारी गरेर नै बजेट दिँदाखेरि तपाईँहरूले विकासको मापदण्ड अनुसार अब योजना अनुसार मात्रै बजेट पठाउनु भएको छ कि छुट्टै तिमीहरूलाई यो चाहिँ तिमीहरूले स्वतन्त्र खर्च गर भनेर पनि विकासी बजेट पठाउनु भएको छ? होइन हामीले त्यसमा चाहिँ विभिन्न आधारहरू छन् त्यहाँ जनसङ्ख्याको आधार भूगोलको आधारमा चाहिँ हामीले बजेट सिलिङ पनि त्यसरी पठाउने गरेका छौँ, त्यही सिलिङको आधारमा उहाँहरूलाई चाहिँ हामीले बजेट पठाइसके त्यही आधारमा उहाँहरूले योजना छनौट गर्नुहुन्छ, कतिपय ठाउँमा अब यो चाहिँ अब चुनाव जितेर आएको पहिलो वर्ष यसमा चाहिँ हालिदिनै पर्छ, यो समुदायले गराउँछ के गराउँछ भन्ने अलिकति मौखिक गुनासो त हुन्छ, तापनि आइसके पछाडि हामीले चाहिँ के भन्छौँ भने अब एकछिन गराउँछ तर दिगो विकासमा जानुपर्छ, हामी पाँच वर्ष आउँदै रहँदा फेरिको अवस्थामा चाहिँ तिमीले के काम गर्यो भन्दा त फेरि आयो भने पाँच वर्षपछि पानीले बगाएर लग्यो भने त काम गरेको सार्थक हुँदैन, बरु एकछिन त कराउँछ नि त, कुन काम गर्दाखेरि दिगो हुन्छ आवश्यकता के हो भन्ने पाटोमा जानुपर्छ भनेर पनि सहजीकरण गरेको अवस्था छ, र वार्डले गाउँपालिकाले हाल्ने योजनालाई पनि हामीले चाहिँ के गर्ने गरेका छौँ भने वार्डको अध्यक्षलाई सोधेर नै हामीले सिधै आफ्नो खुसीले यो ठाउँमा मैले म गाएको थिएँ म बुझाएको थिएँ म उपाध्यक्ष हो मेरो पनि अधिकार छ भनेर फ्याट्टा हाल्ने हामीले चाहिँ हालेको अवस्था छैन, त्यसमा चाहिँ
सल्लाह गरेर नि तपाईँहरूको वार्डमा यो आवश्यकता छ हामीले यसरी जाने भनेर चाहिँ सल्लाह र सहकार्य समन्वय गरेर नै हामीले काम गरेको अवस्था छौँ। त्यस्तो एकलौटी ढङ्गले कुदेको अवस्था चाहिँ छैन। जस्तो तपाईँले नीति तथा कार्यक्रम पास गर्नुभयो, बजेट पास गरिसक्नुभयो, तपाईँहरूको सिरान्चोक गाउँपालिका विकास गर्नलाई तपाईँको दोस्रो कार्यकालको तेस्रो महिना चौथो महिना सुरुवात भइसक्यो, प्राथमिकतामा चाहिँ के छन्? अब धेरैले शिक्षा, स्वास्थ्य, रोजगार, कृषि यिनीलाई प्राथमिकतामा राखेर बजेटहरू बनाएका छन्। तपाईँको पालिकाको प्राथमिकता के छ? अब अहिले सर हेर्दाखेरिको अवस्थामा के छ भने सर, अघि नै भने जस्तो हाम्रो योजना त थुप्रै हुन्छ नि, त्यसलाई कुनमा प्राथमिकता राख्ने भन्ने कुरो छ। अब विगतको समस्या मैले पहिलो कार्यकालमा हेर्दाखेरिको अवस्थामा सर, हामी चुनावी अभियानमा भोट माग्ने क्रममा नि सर हेर्दाखेरि बाटो नै हो हाम्रो प्राथमिकता भनेर हामीले बाटोमा नै धेरै खर्च गऱ्यौँ। तर बाटोमा खर्च गर्दै जाँदाखेरिको अवस्थामा फेरि अब हाम्रो पनि मैले अघि नै जोडिसकेको छु, नयाँ सिकाइ नयाँ बुझाइ, अब कर्मचारी पनि अब फेरि दक्ष अदक्ष भन्ने पनि हुन्छ, अनुभव अलिकति धेरै अनुभव बोटलेर आएको र सुरुमा एउटा आफूले नाम निकालेर आएको कर्मचारीमा पनि अब धेरै फरक हुन्छ। यी आदि विभिन्न समस्याले गर्दा अथवा बुझाइ अबुझाइले गर्दा फेरिको पनि कोही जानेर अथवा नजानेर कमी कमजोरी हुँदा पनि बाटोमा जति खर्च गरेको थियो त्यसले त्यति साह्रै सार्थकता नपाएको अवस्था, किनकि हामीले देशैभरिको समस्या हो। योभन्दा अगाडिका स्थानीय तहका जनप्रतिनिधिहरूले देशैभरि बाटो खनेर डोजर चलाएर पैसा सके भन्ने त यो आम जनताको बुझाइ थियो, तर अहिले पछिल्लो समय चाहिँ ठ्याक्कै त्यसमा युटर्न भएर जनप्रतिनिधिहरूले अब भएका बाटोको चाहिँ अब सुधार मात्रै गर्ने, नयाँ नखन्ने, नयाँ ट्र्याक नखोल्ने भन्ने धेरै स्थानीय तहहरूको छ। त्यो त तपाईँहरू पनि पुग्नु भएको त्यसमा, हामी त पहिलो कार्यकाल पनि पुगेको अवस्था हो। त्यसमा चाहिँ के छ भने पहिले बाटो खन्ने, तर बाटो खन्दै रहँदाखेरिको अवस्थामा त्यो कुनामा सानो नाला मात्रै जोडिदियो भने पनि बाटोको आयु चाहिँ त्यो नाला हुनुहुन्छ सर, होइन त्यो नाला राख्नलाई हामीलाई पनि ज्ञान भएन र त्यो नराख्दाखेरिको अवस्थामा चाहिँ बाटो त्यस्तो भयो। तर फेरि पछि केही सिकाइ भए पछाडि कुनामा नाला राख्न थालेपछि बाटोलाई चाहिँ अब स्तर उन्नति गर्दा पनि हामीले चाहिँ सर्वयाम गाडी चलाउन सक्छौँ। जस्तो सबै ठाउँमा हामीले गाडी चलाउन नसके पनि अब पहाडी भूगोल हो, यसमा चाहिँ अलिकति गाह्रो अप्ठ्यारो नै हुन्छ, धरातल पनि नमिलेको अवस्था छ। तैपनि मान्छेहरूलाई चाहिँ वार्ड कार्यालयबाट सदरमुकामबाट चाहिँ वार्ड कार्यालयमा थुप्रै कुराहरू जुन ठोकिने भनेको त वार्ड कार्यालयमा नै हो, विशेष गरेर गाउँपालिकाभन्दा पनि वार्ड कार्यालयमा चाहिँ प्रत्येक हाम्रो सिरान्चो गाउँपालिकामा 8 वडा छ, 8 वडा मध्येमा चाहिँ वार्ड कार्यालयमा सर्वयाम गाडी जान सक्नको लागि चाहिँ हामीले चाहिँ अब 5 वर्षभित्रमा चाहिँ यसलाई चाहिँ अब स्तर उन्नति गराएर चाहिँ अब गाउँ वार्ड कार्यालय जान सकेन, बिजोग भयो, बच्चा बच्चीको जन्म दर्ता गराउँथ्यो, नागरिकता बनाउँथ्यो, मृत्यु दर्ता गराउँथ्यो भनेर जुन हाम्रो उपभोक्ता भनौँ न सिरान्चोकवासीलाई चाहिँ अलपत्र बनाउने निय चाहिँ हाम्रो छैन, त्यतिर जानेछौँ एउटा बाटोको लागि। अनि अर्कोको लागि के छ भने यो कृषि प्रधान देश भनेका छौँ, कृषिमा विशेष गरेर बजेट नछुट्याएको अवस्था पनि होइन, अब त्यो हाम्रो सोचाइ बुझाइ अथवा कसरी ठ्याक्कै हामीले जुन लक्ष्यमा पुग्न पर्ने थियो त्यसमा अलिक पुर्याउन नसकेको अवस्था, तर यसलाई चाहिँ पुर्याउन पर्छ भन्ने चाहिँ हाम्रो केही विगतको सिकाइ पनि छ। र युवाहरूलाई जति पनि युवाहरू मलाई लाग्छ जति पनि युवाहरू विदेश जानुहुन्छ, विदेशमा गएर दिनभरि काम गरेर बेलुका केटाकेटीसित यसो कुरा गर्दा पनि छुट्टै मान्छेलाई आनन्द आउँछ, तर हुन्छ नि तर दिनभरिको खटाइले गर्दा मलाई चाहिँ त्यो केटाकेटीसित बोल्न नि त्यति साह्रै रमाइलो फिलिङ हुँदैन, किनभने त्यहाँ खटेको जति हामीले यहाँ खटाउने व्यवस्था गरिदियो भने त बच्चा त यहीँ उनीहरूको तपाईँलाई मैले एउटा यहीँ रोक्न चाहेँ, तपाईँ पहिलो कार्यकाल तपाईँले व्यतीत गरिसक्नुभयो, दोस्रो कार्यकाल छ, तपाईँ जनप्रतिनिधि हुँदै गर्दाखेरि सिरान्चोक गाउँपालिकाबाट विदेशिएका कतिजना युवालाई चाहिँ तपाईँले यो 5 वर्षभित्र तपाईँकै सिरान्चोक गाउँपालिकाभित्र राख्न सक्छु अथवा भएका पनि बाहिर पठाइएला, कतिलाई चाहिँ भित्र यो गाउँपालिकामै म यहाँ उत्पादन यहीँ चाहिँ म बस्न सक्छु, यहीँ चाहिँ मेरो रोजीरोटी चल्छ भन्ने अवस्थामा पुर्याउन सक्छु भन्ने योजना केही छ? अब योजना त यस्तो छ सर, मेरो आफ्नो हृदय भित्री हृदयदेखि योजना चाहिँ छ, तर यो योजना चाहिँ कसरी हुँदो रहेछ भने एउटा मात्रै स्थानीय तहले मात्रै गर्छु भनेर चाहिँ यसलाई थिक्न सक्दो रहन्छ, किनभने यसलाई चाहिँ समन्वय गरेर हामीले भगिनी सम्बन्ध कायम गरेर अर्को स्थानीय तहसित पनि सहकार्य गरेर अघि बढाउन सक्यो भने यसले सहजता ल्याउँदो रहेछ, नत्र आफ्नो गाउँपालिकामा मात्रै यो गर त्यो गर बाबु नानी भन्दा फेरिको अवस्थामा उतापट्टि नगरपालिका उता गाउँपालिकाको मान्छे विदेश कहाँ अब प्लेन चढेकै देखाएको छ उसले वहाँ घर खटेको अवस्था थाहा छैन, खटिसके पछाडि आफ्नोमा हो भन्ने हो, तर हामीले चाहिँ बेरोजगारीलाई रोक्नको लागि त जनप्रतिनिधिहरूले शासन चलाउनु पर्यो, शासन चलाउने नै रोक्नको लागि चाहिँ केही रकम विनियोजित गर्दै रहँदा फेरि उहाँहरूलाई चाहिँ अब त्यस्तै लोनहरू अलिकति सस्तो ब्याजमा लोन दिने होइन, अनि आफू चाहिँ कृषि फर्महरू खोल्ने फर्म दर्ता गराउनुहोस्, केही हामीले चाहिँ कम्तीमा पनि 5 लाखदेखि 3 लाखसम्म चाहिँ हामीले अनुदानहरू सुरुवात गराउँछौँ, अनि यसमा सुरुवात एकैचोटि त धेरै दिन सक्दैनौँ त, अनुदान भने त क्रमिक रूपले नै हो, यसरी सुरुवात गरेर एकैचोटि हाम्रो के हुन्छ नि युवावर्गलाई चाहिँ एकैचोटि धेरै कमाउने भन्ने सुरुवात गर्नुभएको छ तपाईँले, त्यो अनुदान सुरु गरिरहेको छ सर, केही रकमको आधार
आधारमा सुरुवात गरेछौँ, तर कतिपयले हामीले चाहिँ उसमा सूचना जारी गऱ्यो भने सूचना हेर्नु न, सूचना सिद्धिसकेपछि पाइएन नि त के हो भन्न आउनुहुन्छ, त्यस्तो त्यस्तो पालिकाको कमजोरी हो नि, वडा तहसम्म गएर जनतालाई नागरिकलाई सचेत गराउनु, उनीहरूका समस्या सुन्नु त वडादेखि माथिसम्मका जनप्रतिनिधिहरूको त्यो त कामै होला, दैनिकै होला। अब त्यो त्यसमा पनि यस्तो छ, अब के अब अहिलेको जनप्रतिनिधिलाई अब जुन अहिले मिडियामा आउँदा पनि हजुरले क्वेसन त्यही गर्नुहुन्छ, गाउँमा जाँदा पनि क्वेसन नै त्यही हुन्छ, हामीसित भेट हुने बित्तिकै चुनाव जिताएको ठुलो मान्छे भयो, दोहोरो हो नि भूमिका त सर, बुझ्ने सूचना दिने पनि त्यतिकै पनि बुझ्न पनि जरुर छ नि त, जसलाई तिर्खा लाग्छ उसलाई खोला धाउँछ भनेको जस्तो, खोला त हुन पऱ्यो, पानी नै नभए खोला धाएर त काम भएन, तर जनतालाई तपाईँलाई तिर्खा लागेको खोला धाउनु भन्न पाइँदैन, किनकि तपाईँहरूले जनतालाई त ठुलो आश्वासन दिएर चुनाव जित्नु भएको छ, त्यो चुनाव जितिसकेपछि कम्तीमा जनता कहाँ सूचना एउटा टोलमा सूचना पुर्याइदिनु त तपाईँहरूको धर्म हो, दायित्व हो, कर्तव्य हो, एकदमै हो, त्यसलाई हामीले कति पनि त्यो नसाउने तरिकाले हामीले त्यस्तो गरेर वार्डमा नै हामीले सूचना टास्क गरे हुन्छन्, प्रत्येक वार्डमा पठाएको हुन्छौँ, अनि त्यसमा चाहिँ अनलाइन सिस्टमबाट पनि सुरु छ, अहिले फेसबुक छ, विभिन्न सञ्जाल छ, सञ्जालमा हालेका छौँ, कृषि शाखा भेटनेरी शाखाले यो छ है भनेर सूचना प्रवाह गरेको छ, त्यसमा चाहिँ प्रत्येकलाई त भन्न त अलि असम्भव पनि हुन्छ। तपाईँ एकजना महिला, तपाईँ महिला भएर दुई पटकसम्म पनि उपाध्यक्ष जितिसक्नु भएको छ, तपाईँलाई अलिकति त्यो ठाउँका भेगका महिलाहरूले हेर्ने नजर पनि छुट्टी भइसकेको हुनुपर्छ, किनकि उपाध्यक्ष पहिलो कार्यकालको नि पछिल्लो कार्यकालको पनि मान्छेको सबैको नजरमा तपाईँ एकजना नेताको रूपमा नेत्रीको रूपमा स्थापित भइसक्नु भएको छ, तपाईँको पालिकाभित्रको महिलाको अवस्था के छ? अब समग्र अवस्था हेर्दाखेरिको अवस्थामा त महिलाको अवस्था भन्नाले जुनसुकै ठाउँमा पनि नेतृत्व तहमा पुग्नको लागि आफ्नो जीविकोपार्जन सुधार योजनामा अगाडि बढ्नको लागि हामीसित पाँचवटा आयाममा हामी अघि नै बढ्नुपर्ने हुन्छ होइन, जसमध्येमा पनि आर्थिक बाटोमा हामी पछाडि परियो भने कहिले पनि हामी जुन ठाउँमा पुग्न पर्ने थियो त्यो ठाउँमा पुग्न सक्दैनौँ, मुख्य कुरो विशेष गरेर आर्थिक, सामाजिक, भौतिक, प्राकृतिक विभिन्न बाटोमा त जान नै पर्यो, पर्न त आफ्नो जीवनस्तर उकास्नको लागि र सक्षम नेत्री बन्नको लागि सबै बाटोमा जान्छु भन्दाखेरिको अवस्थामा पनि जुन महिला जुन ठाउँमा पुगे पनि केन्द्र तहमा पुग्दै रहँदाखेरिको अवस्थामा पनि व्यथाकथा त आफ्नो ठाउँमा छँदैछ नै, अब कसरी चिरेर जाने भन्ने बाटो आफ्नो रह्यो, तर पनि सिराचोक गाउँपालिकामा चाहिँ अब बाहिर निस्किने क्रममा अब आफूलाई नै दुई चार पैसा हामीसित छैन भने फु त अब छोरासित श्रीमानसित अब आफूभन्दा कोही घरमुलीसित मागेर निस्किनु र आफूसित नै कमाएर आफ्नो कमाइले निस्किनुमा छुट्टै फरक पर्छ भन्ने हेतुले नै हामीले सक्दासम्म चाहिँ अरू यस्तो नेतृत्व विकासका ट्रेनिङहरू पनि केही त दिनु पऱ्यो, बोल्नै सकेन भने पनि केही काम गर्न सक्दैनौँ, उखानै छ जसको बोल्छ उसको पिठो पुग्छ, नबोल्नेको चामल नै बिक्दैन भन्ने छ, एउटा नेतृत्व विकासको तालिमहरू दिने त एउटा पाटो रहँदै रह्यो, त्यो दिइसके पछाडि त्यसलाई नै प्लस नगरिकन चाहिँ अब आय आर्जनतिर बढाउनु पर्छ है भनेर महिलाहरूको लागि अब विशेष गरेर अघि नै हामीले कुरा भइसक्यो, अहिले चाहिँ विदेशी युवाहरू विदेशी नि गाउँमा बुढाबुढी भन्दा कोही छैन, एउटा दुईवटा छोरी बुहारीहरू छन् अनि तिनीहरूलाई चाहिँ अलिकति सिपमुलुकतिर लगिएन भनेदेखि त फेरि गाह्रो हुन्छ भनेर पनि उहाँहरूलाई चाहिँ आयार्जन बढाउनु पर्छ है भनेर केही सिपमूलक तालिमहरू चाहिँ हामीले राखेका छौँ, जस्तो आवश्यकता हेरेर तिमीहरूलाई चाहिँ सिपमूलक त कार्यक्रम छ है भनेर भन्दैनौ कि, त्यो टोलमा गएर तपाईँहरूको आवश्यकता के हो त महिलाहरूको गएर त्यो जुन वार्डमा जुन सम्बन्धित ठाउँमा गएर चाहिँ तपाईँहरूलाई के दियो भने तपाईँहरूलाई तपाईँहरूको आवश्यकता परिपूर्ति हुन्छ, हिजोको अवस्थाभन्दा आज तपाईँहरूले जीवन स्तर सुधार्नको लागि सपोर्ट हुन्छ भन्ने कुरा चाहिँ छलफल गराएर चाहिँ उहाँहरूले ल्याएको योजनालाई चाहिँ हामीले सुरुवात गरेका छौँ। कति योजना चाहिँ उहाँहरूले ल्याउनुहुन्छ? जस्तो के छ भने अहिलेसम्म सिनाञ्चोक गाउँपालिकाले विगतको अनुभवमा पाँच वर्षको अनुभवको कुरा गर्दै जाँदाखेरिको अवस्थामा कतिपयले चाहिँ आफ्नो त्यो बुटिक तालिमहरू हुन्छ नि त, साडीमा बुटा भर्ने होइन, कुर्था सुरुवालमा बुटा भर्ने, पछ्यौरामा बुटा भर्ने बुटिक तालिमहरू लिनुभएको छ, कतिपय अब जनजाति समूहहरूले त खादी पछ्यौरा भन्ने हुनेछ, उहाँहरूको आफ्नो विशेषता नै हुन्छ होइन, त्यो अनुसार खादी पछ्यौराहरू लिनुभएको छ, कतिपय जुत्ता चप्पलहरू बनाउने लिनुभएको छ, र कतिपयले चाहिँ जुन आफ्नो समुदायमा हामीसित मुस्लिम समुदायहरू पनि हुनुहुन्छ, उहाँहरू चाहिँ माला पोते चुराहरू बनाउनको लागि पनि त्यो पनि ट्रेनिङ लिनुभएको छ, र यस्तै अचार अनि ढाका बुनाई ट्रेनिङहरू लिनुभएको छ, दालमुठ बनाउनु लिनुभएको छ, र उहाँहरूले चाहिँ उत्पादन अनि मौरी तालिमहरू लिनुभएको अवस्था छ, र उहाँहरूले चाहिँ अब बेमौसमी तरकारी महिलाको सशक्तिकरण बढ्दो छ बढेको छ, र उहाँहरूले उत्पादन पनि गर्न थाल्नुभएको छ, बजारको लागि चाहिँ अब हामीसित उत्पादित वस्तुहरू छ कटाउन पऱ्यो भन्नेतिर उहाँहरू लाग्नुभएको छ, र उहाँहरूलाई हामीले के भनेका छौँ भने तपाईँहरू उत्पादन गर्नुहोस् तर हामीले बजारमा जाँदा क्वालिटीको त बुन्नु पऱ्यो नि, फेरि बनेर मात्रै भएन, तर हामी मार्केटमा जाँदाखेरि हामीले कस्तो वस्तु छान्छौँ त्यस्तै वस्तु तपाईँहरू तयार गर्नुहोस्, तपाईँहरूको वस्तु चाहिँ त्यहाँ खाद लाएर राख्न पर्दैन, त्यो बजारको व्यवस्था हामी गर्छौँ भनेर गाउँपालिकाले जिम्मा बजारीकरणको व्यवस्था तपाईँलाई हामी जिम्मा लिन्छौँ भनेर हामीले आवश्यकता ठिक छ। तपाईँहरूको यो सँगसँगै तपाईँका त धेरै अधिकार क्षेत्रहरू छन्, हामीले योजना अनुगमनको जस्तो
न्यायिक समितिको बारेमा कुरा गर्नै बाँकी छ। योजना अनुगमनमा तपाईँले कस्तो देख्नु भएको छ? अब अहिलेसम्म योजना अनुगमन गर्नु छ, उपभोक्ता समितिले ठेकेदारको पक्षबाट काम भइरहेका हुन्छन्, कसले गरेका काम चाहिँ राम्रो हुन्छ? अब यस्तो छ सर, कसले गरेको काम राम्रो भन्दा पनि अब उपभोक्ता समितिमा जनसहभागिता बढी हुन्छ हाम्रो, त्यो मान्यता छ। ठेकेदारमा ठेकेदारले आफ्नो तरिकाले आफ्नो मापदण्डमा रहेर काम गर्छ। अब राम्रोसित काम गरिदिँदाखेरिको अवस्थामा त निष्पक्ष र निस्वार्थ रूपले काम गर्दा त दुइटैले गरेको काम हामीले जिम्मेवारी, अब दुइटैलाई यता ठेका पनि दिएका हुन्छन्, उपभोक्ता समितिलाई पनि दिएका हुन्छौँ, होइन, काम राम्रो नै गर्नुहुन्छ भनेर दिएको अवस्था हो। समग्रमा हेर्दाखेरिको अवस्थामा त्यस्तो योजना नै बिगारेर उथलपुथल बनाएको अवस्था चाहिँ उपभोक्ता समितिले पनि छैन र ठेकदारले पनि गरेको छैन। अब कतै न कतै अब त्यो गरेर नगरी खाने होइन, गरी खानेमा त कतै न कतै भइहाल्छ, तर उपभोक्ता समितिलाई दिएको कामलाई चाहिँ के लाग्छ भने विगतको अनुभव जुन जीविस हुँदाखेरिको अवस्थामा जुन थियो नि एउटा हाम्रो विचार थियो, बुझाइ थियो, त्यो गराइ थियो, जुन एउटा सिस्टम थियो, अब कतिपय त्यही सिस्टममा ल्याएर उपभोक्ता समिति चाहिँ एकदम खत्तमै छन् भन्न त सकिँदैन, किनभने अहिले ठ्याक्कै गाउँमा बस्ने अनुगमनको कारण उपभोक्ता समितिले चाहिँ गराएको काम राम्रो छ। अब के छ भने त्यसमा चाहिँ हामी स्थानीय सरकार भयो, सिधै हामी त्यहाँ ठोकिने भयौँ। अब अनुगमन भन्ने बित्तिकै त काम गर्न पूर्व काम गर्नभन्दा पहिला काम गरेको अवस्था र काम पश्चात तिनचोटि त हामी अनुगमन गर्न जान्छौँ, पटक पटक चाहिँ स्थानीय सरकार नै अनुगमन गर्न आउँछ भनेपछि त उनीहरूले त फटाइ गर्ने काम त कहाँ पाउने कुरो। यस्तो छ नि, अनुगमन पनि आफ्नो दल निकटको लागि अलिकति आँखा चिम्लेर अनुगमन गर्ने, अलिकति फरक पार्टीको उपभोक्ता समितिको अध्यक्ष छ भने चाहिँ अलि त्यहाँ आँखाले अनुगमन गर्ने, यो परिपाटी छ अरे नि। होइन, त्यो परिपाटी थियो भने त म निर्वाचित नै हुने थिइनँ दोस्रो कार्यकाल। संयोजक त म नै आएर अनुगमन समिति होइन, तपाईँले आँखा चिम्लेको ठाउँबाट त भोट आउँछ नि। होइन होइन, त्यो चाहिँ के छ भने समग्रको बुझाइ त्यस्तो होला, तर त्यसमा मैले अघि नै पनि हजुरलाई जोडिसकेको छु, फेरि डबल कुरा आउँछ भनेर मात्रै जोडेन। जब हामीले निर्वाचन टिकट दियो, पार्टीले दियो, पार्टीका जनताले मत दिए, आफ्नो तर कुर्सीमा बसिसकेपछि म साझा मान्छे हो, समग्र चाहिँ सिराञ्चकवासीको हकितको लागि निष्पक्ष र निस्वार्थ रूपले काम गर्ने भनेर जुन एउटा भावना, सकारात्मक सोचको भावना बोकेर आएको छु, त्यो कारणले गर्दा तपाईँले ग्रास रुटमै गएर प्रत्येक ठाउँमा गएर बुझ्दा पनि सक्नुहुन्छ, त्यस्तो पछिबाट अन्याय छैन। हो, म न्यायिक समितिको कुरामा आएँ, तपाईँले मान्छेलाई त्यहाँका सिराञ्चोकवासीलाई कतिको न्याय दिइरहनु भएको छ? त्यहाँ त तपाईँको उजुरी आउँछन्, विभिन्न विकास निर्माणदेखि घरायसी समस्यादेखिका ठुल्ठुला उजुरीहरू तपाईँकोमा आइराखेका हुन्छन्, तपाईँले के उनीहरूलाई मिलाएर पठाउनुहुन्छ कि माथिल्लो अदालतसम्म नै जाने बाटो देखाइदिनुहुन्छ? अब अदालतसम्म जाने बाटो भनेर मैले अहिलेसम्म मलाई चाहिँ आफू खुसीको कुरा, आफूलाई गर्व लागेको कुरा, विगत पनि 5 वर्ष मैले काम गरेको अनुभवको आधारमा मैले आफू न्यायिक समितिको संयोजक भएर हामी 3 सदस्य हुन्छौँ, न्यायिक समितिको संयोजक म रहँदै रहँदा फेरिको अवस्थामा र मैले आफूले गरेको जुन फैसला नै भनौँ अथवा निर्णय भनौँ, मेलमिलाप गरौँ होइन, मेलमिलाप गरेर फैसलातिर नजाउँ, तर मेलमिलाप गराउँदै रहँदाखेरिको अवस्थामा एउटा पनि पुनरावेदन परेको अवस्था छैन मलाई लागेको। त्यहाँको मान्छे त झगडा नगरी मेलमिलाप गर्दा एकदम मेलमिलापसँग बसेका मान्छे रहेछ नि त। त्यो भन्न खोजेको होइन, त्यो चाहिँ के छ भने निवेदन हामी कहाँ उजुरी आउँछ न्यायिक समितिलाई चाहिँ जस्तो हामीले फौजदारी केसहरू हामी हेर्दैनौँ, देवानी केसहरू हेर्छौँ, न्यायिक समितिको क्षेत्र अधिकारभित्र पर्ने केसहरूको लागि हामीले हेर्दै रहँदा क्षेत्र अधिकारभन्दा बाहिर म जाँदिनँ कहिले पनि, कानुनलाई सिरानी हालेर काम गर्ने हो, त्यसमा चाहिँ हामीले निर्णय गरेका कुराहरू यदि पुनरावेदन गयो भने पनि स्थानीय सरकार न्याय समितिले ठिकै गरेर छन् त भन्ने तहमा निर्णय गरेर पठाउने भन्ने मेरो मूल उद्देश्य हो। त्यस कारणले गर्दा आएको विवादलाई चाहिँ हामीले एकलौटी ढङ्गले यो तेरो मान्छे यो मेरो मान्छे यो चाहिँ कुन पार्टीको भनेर हामी फोन गर्ने सुन्नेहरूको कुरा सुन्ने भन्ने मेरो त्यो नियत छैन। आइसके पछाडि चाहिँ हामीले मेलमिलापको लागि चाहिँ के गरेका छौँ भने न्यायिक समितिले गाउँमा पनि मेलमिलापकर्ता तयार गरिसकेको अवस्था छ। सुरुमा चाहिँ हामीकोमा दर्ता गराउनुहुन्छ, दर्ता गराइसके पछाडि दर्ता भएको कुरालाई चाहिँ हामीले गाउँमा नै फेरि मेलमिलापकर्ताका नै सकेसम्म त वार्डको स्थानीय तहमा सकेसम्म माथि किन ल्याउने भनेर वार्डमा नै तपाईँहरू दुई पक्ष बोलाएर पहिलो पक्ष दोस्रो पक्ष मिलाएर मेलमिलाप गराउनुहोस् भनेर मेलमिलापकर्तालाई नै पत्र लेखेर पठाउँछौँ वार्डमा नै, अनि उहाँहरूले छलफल चलाउनुहुन्छ, छलफल चलाइसके पछाडि उहाँले मिलाउन सक्नुभयो भने त्यहाँ नै मिल्यो, त्यो प्रतिवेदन सहित हामीकोमा ल्याउन चाहिँ हामी नै इन्ट्री गराएर राख्छौँ, र उहाँहरूले मिलाउन सक्नुभयो भने गाउँपालिका आउँछ, गाउँपालिका आएपछि हामी न्यायिक समिति बस्छौँ, यता पहिलो पक्ष बस्छ, यता दोस्रो पक्ष बस्छ, हामी न्यायिक समिति बसेर उहाँहरूको चाहिँ पहिलो पक्षको कुरा सोख्छौँ, त्यहाँबाट दोस्रो पक्षको कुरा सुन्छौँ, के हो त तपाईँहरूको कसरी मिल्नुहुन्छ भन्छौँ, अनि सहकार्य गर्छौँ छलफल गराइसके पछाडि, अनि उहाँहरू पहिला त अलिक कराउनुहुन्छ के गर्नुहुन्छ, बिस्तारै बिस्तारै सहजीकरण गर्दै लगे पछाडि, अनि के हो त तपाईँहरू अब हामी त्यही किसिमले अलिकति सहजीकरण गरिसके पछाडि अलिक नजिक आएर अलि साँगुरो घेरा बनाइसके पछाडि अब के हो त तपाईँले चाहेको कुरा के हो, तपाईँ के गर्यो भने तपाईँ मिल्ने, तपाईँ के भयो भने मिल्न सक्नुहुन्छ भनिसक्यो, उहाँहरूले नै एजेन्डा ल्याउनुहुन्छ, मलाई यो गरिदियो भने म मिल्छु,
अनि त्यसपछि उहाँको एजेन्डा फेरि अर्कोलाई फाल्नु पऱ्यो, के तपाईँ यो गर्न सक्नुहुन्छ? अब एकैचोटि त सक्छु भन्दैन, फेरि अनि फेरि मिलाउनु पऱ्यो। अनि त्यति गरी गरी गरिसके पछाडि लास्टमा आए पछाडि चाहिँ उहाँहरू चाहिँ ल ठिक छ भनेर एकदम सहज वातावरणमा नरिसाउने तरिकाले आउँदाखेरिको अवस्थामा के मिलाउँछ र भनेर उहाँलाई यस्तो रिसाउँदै आए पनि मैले मेलमिलाप हाम जुन हाम्रो न्यायिक समिति मेलमिलाप गराइसके पछाडिको अवस्थामा चाहिँ उहाँहरू चाहिँ आनन्दसित ल भनेर उहाँहरू एकदम हात मिलाएर नै फोटो खिचाएर अनि मैले चाहिँ त्यसरी पठाउने गरेको छु। विशेष गरेर हामीले चाहिँ न्यायिक समितिले हेर्ने भनेको चाहिँ जस्तो तपाईँकोमा चाहिँ बढी आउने, जस्तो देवानी संहिता सम्बन्धी बढी आउने गर्छ, घर जग्गा विवाद लगायत सीमा मेच्ने घरायसी विवाद यस्ता केसहरू तपाईँहरूकोमा बढी आउने गर्छ पक्कै पनि? अब विशेष हाम्रो क्षेत्र अधिकार नै त्यही पर्छ। अब हामी फौजदारी केस आयो भनेर हामीले त्यसलाई चाहिँ हामी कहाँ आउने नहुने बोल्ने नहुने त होइन, तर फौजदारी पनि आउँछ तर हामीलाई चाहिँ त्यसलाई दर्ता चाहिँ गराउँदैन, हामी गराउँछौँ बाहिरको कुरा भयो। तर के गर्न सक्ने भने सल्लाह सुझाव लिन चाहनुभयो भनेर हामीसित त्यसको अलिकति ज्ञान भयो भने चाहिँ तपाईँले यो गर्न सक्नुहुन्छ, यसलाई भेट्नु, यसरी जानु, बाटो यो हो, यहाँ जानु भनेर केही सकारात्मक सल्लाह सुझाव चाहिँ दिन सक्छौँ। र हाम्रो यो जुन देवानी खालका मुद्दाहरू चाहिँ जस्तो विशेष गरेर न्यायिक समितिमा त बाली नाली खाएको अनि त्यस पछाडि करेसाबारी बलेनीबाट पानी गएको, अब अनि कसैको अब झ्यालमा चाहिँ जुन बाटोहरू बन्द गराएको अवस्था, कसैले चाहिँ अब आफ्नो झ्याल ढोका नै आफ्नो जग्गै नराखिकन अर्काको जग्गामा पर्ने गरेर झ्याल ढोका राख्यो भने पनि अब त्यस्ता केसहरू छन्। अनि विभिन्न कसैले फटाइ गरेर चोरी निकासी गरिदिन्छ, त्यसलाई अलिकति बालीहरू बाली नाली चोरी गरेको अवस्थामा पनि त्यस्तै त्यस्तै केस आउने, विशेष गरेर होइन अब सामान्य केसहरू विगतमा पनि, किनकि सामाजिक सञ्जालमा बसिसकेपछि सामाजिक रूपमा काम गर्ने भएको हुनाले विगतमा पनि त्यस्तो झगडा त अहिले पनि न्यायिक समिति बनेर न्यायिक समितिको कुर्सीमा बसेर चाहिँ एउटा इजलास चलाउन पर्ने भएर पो भयो त, नत्र विगतमा पनि त्यो काम त सामान्य गाउँघरमा बसेर पनि फलानु भाँठा गए चाहिँ मिलाइदिन्छ है भनेर त संस्थागत रूपमा पहिला पनि लिखत भन्दा पनि पहिला पनि गरेको थियो एउटा निर्णय मौखिक भयो भने त फेरि विवाद उल्लिन सक्छ, एउटा माइनोट ल्याऊ लेख्नुपर्छ है, तिमीहरू उपस्थिति को को छ, अध्यक्षको समितिको हो के हो त्यो चाहिँ लेख्नुपर्छ, यो चाहिँ अभिलेख हुन्छ पछि दोहोऱ्याउन पाउँदैन, हामीले विगतमा नि गरेकै अनुभव हो, त्यसको अनुभवको आधारमा पनि काम गर्न चाहिँ मलाई सजिलो भयो। जुन अहिले न्यायिक समिति आउँदै रहँदाखेरिको अवस्थामा यस्तो पहाडले चेप्यो यसले चेप्यो यसले चेप्यो भन्ने कानुन पढे होइन, फेरि के छ भने हाम्रो बुझाइ चाहिँ महिलाहरू उपाध्यक्ष हुँदै रहँदाखेरि कानुन पढे होइनन्, कानुन के हो रे यिनीहरू सामाजिक कानुन लागेको हुन्छ, तर हाम्रो अलिकति ठुला बडा अलिकति त्यस्तै भनौँ न अब कुन शब्द प्रयोग गरेँ मैले त्यसलाई गरिनँ, उहाँहरूले चाहिँ के छ भने अहिले उपाध्यक्ष महिला यिनले के मिलाउने, न कानुन पढेन न वकिल पढेन, वकिल पण्डितले त झन् बिगारिदिने हो नि, दायाँ दायाँ बायाँ तर्कुले बर्तुले गरेर तर हामी त त्यसलाई चाहिँ निष्पक्ष र निस्वार्थी रूपले जाँदाखेरिको अवस्थामा न्यायिक समितिको पाटोमा न्यायिक समिति संयोजक भएर बस्दै रहँदाखेरिको अवस्थामा र हाम्रो क्षेत्र अधिकारभित्र आएको विवादलाई चाहिँ मलाई कुनै पनि अप्ठ्यारो लाग्दैन, त्यो जुन विवाद मिलाउनको लागि र जनता पनि सन्तुष्टि नै हुन्छ समग्रमा। अघि नै मैले जोडिसकेँ सबै जनता त विवादको बारेमा त कोही पनि त्यस्तो ठिक छ, मैले तपाईँलाई अब यहाँ थोरै रोक्न चाहेँ, तपाईँ गोर्खाको सिरान्चोक गाउँपालिका नेकपा माओवादीका उपाध्यक्ष अथवा हेभीवेट नेता नारायण काजी श्रेष्ठको गृहपालिका, तपाईँहरू त्यो ठाउँमा नेपाली काङ्ग्रेसको तर्फबाट जितेर अध्यक्ष उपाध्यक्ष नै जितेर अहिले तपाईँहरूले भन्नै पर्दा उहाँलाई शुद्ध माफ गर्ने गरी अहिले काम गरिरहनु भएको छ, उहाँहरूको पनि आफ्नो इन्ट्रेस्ट होला, आफ्नै पालिका बनाउँछु भन्ने नारायण काजी श्रेष्ठ जतिका नेताको पनि आफ्नो धारणा होला, तपाईँलाई के लाग्छ उहाँहरूबाट एउटा नारायण काजी श्रेष्ठबाट सहयोग भइरहेछ या उहाँले चाहिँ फरक दलको भनेर तपाईँहरूलाई असहयोग गरिरहनु भएको छ के छ? अब यस्तो छ त्यसमा त के छ भने आफ्नो ठाउँमा राजनीतिक बाटो राजनीतिक क्षेत्र नै हुन्छ होइन, आफआफ्नो विचार आफआफ्नो आस्था आफआफ्नो ठाउँमा छ, तर जुन असहयोग भनेर हामीले सोधेको सल्लाह सहकार्य गरेर कसरी जाने त भन्ने बाटो हामीले सल्लाह सहकार्य लिँदै रहँदाखेरिको अवस्थामा चाहिँ सिरान्चोक गाउँपालिकालाई बिगार्ने दिशानिर्देशनतिर चाहिँ अहिलेसम्म भेटेको अवस्था छैन, किनकि मेरो म त फेरि वार्डमा नै ठोकिएको वार्ड नै, नारायण दाई पनि आफ्नै 8 नम्बर वार्ड नै हो, म पनि 8 नम्बर वार्ड नै छिमेकी नै हो, र कतिसम्म हामीले बरु कतिसम्म समन्वय गऱ्यौँ भन्ने बाटो चाहिँ एउटा ठाउँमा रह्यो अब त्यसमा आवश्यकता अनुसार अब उहाँ केन्द्रीय नेता पर्नुभयो, हामी स्थानीय तहमा चलिरहेकै छौँ भने चाहिँ त्यस्ता ठुला केही आयोजना ल्याउन पऱ्यो भने सल्लाह र सहकार्य गरेर नै हामीले जाँदाखेरिको अवस्थामा हामीलाई अनुभव र याद पनि भएको कुरा जुनसुकै कुरामा पनि एउटै घर परिवार चलाउन पनि त आफ्नो विचार भावना आफ्नो दक्षता क्षमता आफ्नो ठाउँमा होला, तर जति घर परिवार सल्लाह गरेर एउटा निचोड निकालेर जाँदाखेरि जति सार्थकता आउँछ त्यसले लक्ष्य प्राप्त गर्न सहज हुन्छ,
त्यति एक्लै म चाहिँ घरमुली हो भनेर बुवा घरमुली भयो भने आमा घरमुली भयो भने एक्लै दौड्यो भने त ठेस लाग्छ नि त। सहकार्य गरेर जाँदा नै ठिक हुन्छ भन्यो, आवश्यकता अनुसार सहकार्य विभिन्न दलसित नै आवश्यकता अनुसार सहकार्य हुन्छ नि, अब हामी एक्लै दौडेर चाहिँ जाँदैनौँ। अब लास्टमा सिरानचोकवासीलाई चाहिँ त्यही नै हो, मैले अब न्यायिक समितिको विशेष गरेर जुन यो विशेष गरेर जुन अहिले यो टेलिभिजनमा यो राष्ट्रिय टेलिभिजन युनिभर्सल टेलिभिजनमा आएर जुन यो मलाई उपाध्यक्ष सिरान्चोक गाउँपालिकाको उपाध्यक्ष म रिता देवकोटालाई बोल्ने सु अवसर प्रदान गर्नुभएकोमा सिङ्गो यो हरि रिमाल सर लगायत यो सिङ्गो परिवारलाई नै एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र अब अहिले चाहिँ विशेष गरेर म अरूतिर विकास निर्माणका कार्यमा भन्दा पनि विकास निर्माणका कार्यमा त अध्यक्षज्यूसित पनि जोडिन्छ, अरूसित पनि जोडिन्छ, र विशेष हामी ठोकिनी भनेको महिला दिदीबहिनीहरू चाहिँ जुन ठाउँमा यो टेलिभिजन हेरेर बसिरहनु भएको छ, जो अप्ठ्यारामा पर्नुभएको छ, जो विवादमा पर्नुभएको छ, जसलाई चाहिँ मेरो कोही छैन केही छैन, सम्पन्न मान्छेले त जहाँ गएर पनि सक्षम मान्छेले जहाँ गएर पनि आफ्नो विवादहरू परेका अप्ठ्याराहरू चाहिँ गाह्रो अप्ठ्यारा फुकाउन सक्नुहुन्छ, र अलिकति कमजोर अलिकति निमुखा अलिक पछाडि परेको वर्ग त्यस्तो दिदीबहिनीहरूलाई अप्ठ्यारो छ भने कुनै विवादमा पर्नु भएको छ भने र कुनै केही अब मैले हामीले चाहिँ स्थानीय सरकारले गर्दिनँ हुने काम छ भने त्यसको लागि चाहिँ मैले एकदमै हृदयदेखि नै सहयोग गर्नलाई म एकदम तत्पर पर्छु। र कोही छैन मेरो पार्टी होइन केही होइन नभनिकन उहाँहरूले चाहिँ सिङ्गो सिरान्चोक गाउँवासीको महिला हो, महिला नेतृत्व हुँदै रहँदा फेरिको अवस्थामा महिलाको जुन समस्यालाई चाहिँ समाधान गर्ने पक्षमा सकारात्मक सोचका साथ म अघि बढ्ने छु, उहाँहरू चाहिँ अब हाम्रो कोही छैन भनेर आफ्नो ठाउँमा निदाएर कोही कसैले केही गरिदिँदैन भनेर उहाँहरू चाहिँ बसिरहन चाहिँ पर्दैन, र उहाँहरूलाई निष्पक्ष र निस्वार्थ रूपले मैले आफूले दिने सेवा दिनको लागि म यो ठाउँमा आइसके पछाडि महिला भए तापनि हर पल हर ठाउँ हर समय मेरो आफ्नो घरायसी कामलाई पनि सामाजिक क्षेत्रमा लागिसके पछाडिको अवस्था मेरो घरको काम छ मेरो यसको काम छ उहाँ जानु छ त्यहाँ जानु छ नभनिकन सिङ्गो मैले सेवामा चाहिँ म एकदमै तत्परका साथ सिरान्चोकको जनताको लागि सेवा दिन एकदम तत्पर छु सर। हस् तपाईँको बाँकी कार्यकाल शुभ रहोस्। हस् सर धन्यवाद। दर्शक मित्र बेला हामी कुराकानी गर्दैथ्यौँ गोर्खा जिल्लाको सिरान्चोक गाउँपालिकाका उपाध्यक्ष रिता देवकोटासँग। उहाँले विगतको अनुभव र वर्तमान समयमा गरिरहनु भएको कामको बारेमा जानकारी दिनुभएको छ। पक्कै पनि देशभरि उपाध्यक्षहरूको भूमिका चाहिँ अलिकति खुम्चिने अध्यक्षहरूको छायामा परेर काम गर्नुपर्ने अवस्था रहिरहेको सन्दर्भमा उहाँ चाहिँ त्योभन्दा अलिक पृथक तरिकाले आफ्नो अधिकार खोसेर भए पनि म काम गर्न सक्छु भन्ने क्षमता प्रदर्शन गरिरहनु भएको छ। त्यसैले उहाँ दोस्रो पटक निर्वाचित पनि हुनुभएको छ। उहाँसँगको कुराकानी तपाईँलाई कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिन सक्नु नै हुनेछ। अहिलेलाई भन्ने कार्यक्रमबाट म पनि बिदा चाहन्छु। नमस्कार।